कर्मयोगी षडानन्दको जीवन यात्रा। आबाल ब्रह्मचारी षडानन्द अधिकारीको जन्म पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरको दिङलामा भएको हो। हिमाली शिखर मकालुको काखबाट प्रवाहित अरुण नदीको पश्चिमी पाखामा रहेको सुन्दर प्राकृतिक गाउँ हो दिङला। अरुण र सभाको दोभानदेखि उत्तरतिरको क्षेत्रलाई उत्तर काशीका रूपमा श्रद्धा गरिन्छ। पूर्वको मनोकामना सतीघाट, दिङला, मझुवा बेसी, बुमलिङ, सालपा उत्तर काशीका तीर्थस्थल हुन्। भोजपुर दिङलाको गढी गाउँमा विक्रम सम्वत 1892 सालको मङ्सिर 11 गते मार्ग शुक्ल विवाह पञ्चमीका दिन षडानन्दको जन्म भएको हो। ज्योतिष अनुसार उनको जन्मको नाम खडानन्द रह्यो। केटाकेटीमा उनलाई खडु भनिन्थ्यो। त्यतिखेरको चलन अनुसार खलाई पेट चिरेको स लेख्ने र ख भन्ने चलन थियो। त्यसैले उनका हस्ताक्षरहरूमा खडानन्दका सट्टा षडानन्द नै उल्लेख भएको भेटिन्छ। कुनै जीवनीकारले षडानन्द भनेर लेखेका भए पनि उनी षडानन्द नामले लोकप्रसिद्ध भए। उनी बाला गुरु र गुरु महाराज नामले पनि चिनिन्छन्। किसान परिवारका पिता लक्ष्मीनारायण अधिकारी र माता रुक्मिणीका कोखबाट उनको जन्म भएको थियो। उनी परिवारका कान्छा छोरा थिए। षडानन्द गर्भमै छँदा पिता लक्ष्मीनारायणको निधन भएकाले उनी गर्भे टुहुरा थिए। षडानन्दका पिताको घर जामुनेमा रहेको भए पनि जन्म गढी गाउँको मामा घरमा भएको थियो। जन्मपछि शिशुको सालनाल मामा घर माथिको पिपलको फेदमा गाड्दै षडानन्दकी दिदीले मेरो भाइ पनि पिपल जस्तै लोकलाई छहारी दिने बनोस् भन्ने कामना गरेकी थिइन् भनिन्छ। यहाँ ल्याएर उहाँको सालनाललाई यहाँको पिपलको बोटमा राखेर यो जुन ठाउँमा यहाँ छ हामी उभिएका छौँ, यही ठाउँमा जसरी तिमीले पिपलको वृक्षले दुनियाँलाई छाया दिएको छ त्यसै गरी मेरो भाइ ठुलो भएर दुनियाँलाई छाया दियोस् भन्ने चाहिँ अब पिपलसँग वरदान मागेको भन्ने चाहिँ अब किंवदन्ती छ। षडानन्दका बाल सखाहरूमा दर्जी परिवारका बालक पनि थिए। खेल्दै जाँदा उनी कहिलेकाहीँ बोधनकी आमा धनमाया दमाईका घरमा पुग्थे। षडानन्दकी आमा बिरामी हुँदा उनी धनमायाको दुध खाएर हुर्किएका थिए भन्ने स्थानीय कथन छ। उहाँको दुध नआउने भएकोले दुध खुवाउने एउटा दुध खुवाएर चाहिँ उहाँलाई चाहिँ राख्ने एउटा सम्बन्ध जोडिएको छ। र अर्को गुरु चाहिँ अब छिमेकी भएको कारणले गर्दा यहाँ पनि केटाकेटी समकक्षी भएकोले त्यतिखेर आउने जाने र उहाँलाई चाहिँ बाबु तिमी ब्राह्मणका छोरा हौ, तिमीले पढ्नुपर्छ, तिमीले ज्ञानी बन्नुपर्छ, तिमीले अध्ययन गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ हाम्रो धनमाया दमिनीले चाहिँ दिनुभएको भन्ने सुन्ने छ, किंवदन्तीमा छ। षडानन्द सानैदेखि विद्यामा रुचि राख्थे। सुनेका पौराणिक कथाहरू कण्ठस्थ सुनाउँथे। उनको प्रतिभा देखेर वरपरका मानिसले उनलाई बाला गुरु भनेर प्रशंसा गर्दथे। 8 वर्षको उमेरमा उनको व्रत बन्ध भयो। त्यसपछि उनी अध्ययनमा आकर्षित भए। खोटाङ सिम्पानीमा दिदीको घर गएका षडानन्द उतैका तीर्थयात्रीका साथ लागेर जनकपुर गई पढाइको बाटो समाए। जनकपुर मटिहानीमा पुगेर उनले वेद व्याकरण ज्योतिष आदिको प्रारम्भिक अध्ययन गरे।
मटिहानी जो त्रेता युगसँग जोडिएको छ। मृतखनी भनेर चाहिँ नि भनौँ न राम र सीताको यज्ञ वेदीका लागि माटो खनेर लगेको यो पवित्र भूमिमा यो विद्यालय र त्यसमा पनि त्यत्रा चाहिँ नि विद्वान चाहिँ नि भन्न बाल गुरु षडानन्दलाई पढाउन सफल यो चाहिँ नि देशकै एउटा इतिहास देशकै एउटा शैक्षिक जगतको चाहिँ नि आँखा भएको हुनाले यसको संरक्षण र सम्वर्धन गर्न यहाँ चाहिँ भन्न राज्यले चाहिँ विशेष पहल गर्नुपर्दछ। थप अध्ययनका लागि उनी जनकपुरबाट भारतको बनारस गए। बनारसमा मुमुक्षु भवनका आद्य संस्थापक मगनी राम ब्रह्मचारीको सान्निध्यमा रहेर षडानन्दले व्याकरण, ज्योतिष, आयुर्वेद, योग, धर्मशास्त्र, दर्शन लगायतका विषयको गहन अध्ययन गरे। काशीमा रहँदा उनले गङ्गा तटमा अष्टाङ्ग योगको अभ्यास गरे। वेदमाता गायत्रीको पुरस्चरण गर्न पनि जाने। बनारस विद्वत सभाले उनलाई श्री 108 उपाधि प्रदान गरेको थियो। जति पनि हाम्रा गुरुहरू हुनुहुन्थ्यो ती समस्त गुरुहरूले प्राय गरेर यही काशीमा आएर अध्ययन गरेर जानुभएको त्यो परम्परा रहेको छ। चाहे षडानन्द गुरुकै होस् या उहाँभन्दा पछिका बालकृष्ण शर्मा भन्ने एकजना गुरुजी हुनुहुन्थ्यो जो अमरकोशमा टीका लेख्नुभयो, या अन्य गुरुहरू पनि जति पनि हुनुहुन्थ्यो उहाँहरूले यहीँबाट निस्केर जानुभयो। काशीबाट साधनाको पथ समाउँदै उनले भारतका तीर्थस्थलहरूको भ्रमण गरे। पछि जन्मभूमिको सेवा गर्ने विचार लिएर उनी स्वदेश फर्किए। नेपाल फर्किएपछि उनले जनकपुरबाट बागमती नदीको प्रवाह पथ पछ्याउँदै उत्तरतिर पाइला चाले। बागमती मरिन उपत्यकाको डन्डोर झाडीमा उनले लामो समय गायत्री उपासना गरे। यही ठाउँ यही थलो नै हो बालागुरु षडानन्द चाहिँ यहाँ आएर केही समय बसेर तपस्या गरेर चाहिँ गएको भनेर भन्ने चाहिँ कुरा बुझिन्छ। मरिन र बागमतीको सङ्गम भएको ठाउँ भएको हुनाले यहाँ आनन्द आउने भएको हुनाले यहाँ तपस्या गरेको भने अनुमान हजुरबाहरूले हामीलाई हजुरबाजीबाहरूले हामीलाई सुनाउनुहुन्थ्यो। त्यसपछि उनले पशुपति क्षेत्रको श्लेष्मान्तक वन षडानन्द ब्रह्मचारीको चर्चामा हाम्रो शिवपुरी बाबा पनि बस्नुभएको र सँगसँगै वासुकी ब्रह्मचारीको पनि कुरा गाँसिएको। अर्को प्रसङ्ग चाहिँ थियो कुबेरपुरी बाबाको, उहाँ पनि यहीँ बसेर साधना गर्नुभएको। कुबेरपुरी बाबाको एउटा विशेषता के थियो भने ब्रह्मचारी खडानन्द पनि उहाँ पनि रुमाल माथिबाट राख्ने अनि खराउ लाउने, रुमाल ओछ्याउने, त्यहाँ टेक्ने अनि बागमती तर्ने। त्यसैबाट टकटक हिँडेर जाने, खोलामा बाढी आइराखेको छ, उहाँहरूका पार पहीँ जान सकिँदैन, उहाँहरू चाहिँ खराउ लाएर ट्याक ट्याक पारि जानुहुन्थ्यो अनि कान्तिश्वर कान्ति बाहिरको दर्शन गर्नुहुन्थ्यो नि यता आउनुहुन्थ्यो। टेकु पचली घाटमा समेत गरी धेरै वर्षसम्म उपासना गरे। यसरी उनले 24 पटक गायत्री पुरस्चरण पूरा गरेको भनाइ छ। यस क्रममा उनले पोखराको नदीपुर नारायण थान क्षेत्रमा रहेर 6 महिना जति अष्टाङ्ग योग साधना गरे भनिन्छ। डिङनाकाबाट हाम्रो षडानन्द अधिकारी जो आमाल ब्रह्मचारी सिद्ध बाबा उहाँ पनि यहाँ आएर तपस्या गर्नुभएको भन्ने मलाई लाग्छ। एक दिन साधनामा बसिरहेका बेला षडानन्दलाई आमाको सम्झना भयो।
आमा अन्तिम अवस्थामा पुगेको आभास भएपछि उनी विक्रम सम्वत 1927 जन्मस्थल दिङला फर्किए। केही दिनमै आमाको निधन भयो। उहाँको काजक्रियापछि उनले गाउँमा शिक्षाको दियो बाल्ने योजना बनाए। आफन्त र स्थानीयको सहयोगबाट विक्रम सम्वत 1932 सालको रामनवमीका दिन दिङलाको कैलाश डाँडामा राम, सीता, लक्ष्मणका मूर्ति र नर्मदेश्वर शिवालयको स्थापना गरी पाठशालाको शुभारम्भ गरे। विद्या पढ्नमा इच्छा भएका सबैले सुविस्ता साथ पढुन् भन्ना निमित्त उनले विद्यालयको स्थापना गरेको भनेका छन्। सुरुका दिनमा उनी आफैले पढाउन थाले। उनको अनुपस्थितिमा भतिजाहरूले सघाए। थोरै समयमा पाठशालाको व्यापक प्रचार भयो। टाढा टाढाबाट विद्यार्थीहरू आउन थाले। उनले स्थानीय समुदायमा विद्यार्थीहरूलाई सिधा र आवास सुविधाको आह्वान गरे। स्थानीयले त्यसमा सहयोग पुर्याए। शिक्षाप्रति अनुदार राणा शासनको समयमा पनि जनस्तरबाट षडानन्दले सुरु गरेको यस्तो अभियानले देशको शिक्षा क्षेत्रमा अपूर्व जागरण पैदा भयो। षडानन्दका पहलमा गुठी स्थापना गर्न विक्रम सम्वत 1935 गरेको निवेदनमा त्यसबेलाका राजाहरूबाट लाल मोहर र 1942 सालमा ताम्रपत्र समेत जारी भयो। दिङलाबाट षडानन्द गुरुको ताम्रपत्र अरू कागजपत्र सबै ल्याएर मेरो श्रीमानले हेमन्तराज अधिकारीले ल्याएर यहाँ राख्नुभयो। फेर अहिले लगेर काठमाडौँमा यसको गर्दै हुनुहुन्छ। अभिलेख अनुसार पाठशालामा पढ्न आउने विद्यार्थीहरू पश्चिम नेपालको गुल्मी, बागलुङ, पूर्वमा इलाम, पाँचथर, ताप्लेजुङसम्मका हुने गर्दथे। नेपाल बाहिर भुटान, बर्मा र भारतको दार्जिलिङ, सिक्किम, आसामबाट पनि विद्यार्थी आएको देखिन्छ। त्यसबेला विद्या पढ्न कि काशी जानु कि दिङला जानु भन्ने लोकोक्ति समेत प्रचलित थियो। कैलाशको पाठशाला साँघुरो भएकाले षडानन्दले चामु नारायण पार्टीमा बसेर भन्ज्याङ नजिकको गञ्ज सिंह बस्नेतले प्रदान गरेको समथर ठाउँमा जनसहयोगबाट पाठशाला, मन्दिर, वन वाटिका आदिको बृहत परिसर निर्माण गराए र त्यहाँ विक्रम सम्वत 1955 विद्यालयको स्थानान्तरण गरियो। त्यो बृहत परिसर 3 चोकमा विभाजित थियो। उत्तरतिरको पहिलो चोकमा राम र शिवका युग्म मन्दिर र त्यसको उत्तर र पूर्वमा छात्रावास भवन थिए। दोस्रो चोकको माझमा मण्डप र त्यसको उत्तरमा वेदशाला र भण्डार गृह तथा पूर्व पश्चिममा छात्रावास थिए। तेस्रो ठुलो चोकको उत्तरमा पुराणशाला, पूर्वमा राधा कृष्ण मन्दिर तथा शिवलिङ्गहरू थिए। प्रवेशद्वार नजिकै धर्मशाला थियो। यो चोक विशेष पर्वहरूमा प्रयोग गरिन्थ्यो। षडानन्दका सल्लाहकार नन्दीकेश्वर अधिकारी र सहयोगीहरूमा रामनाथ अधिकारी, शिवलाल अधिकारी, जयधर्म अधिकारी, बद्रीनारायण अधिकारी, यज्ञनिधि चापागाई, जीवनाथ चापागाई, बलभद्र बस्नेत, जमान सिंह बस्नेत लगायत थिए। प्रस्तर कला तथा कालीगढको काम काठमाडौँ उपत्यकाको पाटन बकुङ बहालका रत्नमान र उनका सहयोगीहरूले गरेका थिए। यसरी योजनाबद्ध ढङ्गले निर्माण गरिएको बृहत्तर संरचना अहिले भत्के बिग्रेको अवस्थामा एउटै चोक जस्तो देखिन्छ। विद्यालय 2016 सालमा संस्कृत प्रधान पाठशालामा परिणत भएपछि विद्यार्थी सङ्ख्यामा वृद्धि भयो। 2021 सालमा पूर्वतर्फको डाँडामा सारियो। त्यहाँ 2022 सालदेखि 2027 सालसम्म महाविद्यालय तहसम्मको पठन पाठन भएको थियो। स्थापना कालदेखि संस्कृतको अटुट रूपमा पढाइ हुँदै आएको देशकै गौरवमय इतिहास बोकेको षडानन्द माविमा 2059 सालदेखि संस्कृतको पठन पाठन अवरुद्ध छ। देशकै जेठो विद्यालयमा संस्कृत शिक्षाको निरन्तरता खण्डित हुनु राष्ट्रका लागि अपूरणीय क्षति हो। षडानन्दले पाठशालाका वरिपरि भित्री र बाहिरी बगैँचा निर्माण गराए। पर्खालले घेरिएको भित्री बगैँचामा अशोक लगायतका 1008 दुर्लभ वनस्पति रोपिएका थिए।
बाहिरी बगैँचामा रुद्राक्ष, स्वामी आदि वनस्पतिहरू थिए। ती बगैँचामा 3 वटा कुण्डहरू थिए। पानीका लागि रामधारा, लक्ष्मणधारा, नारायणधाराको व्यवस्था गरिएको थियो। गौचरणका लागि अलग्गै जमिन थियो। गुरु षडानन्दले साप्ताहिक हाट बजारको पनि प्रबन्ध मिलाएका थिए। सामूहिक कार्यका लागि नारद चौर थियो। टुँडीखेल निर्माण गरी 1934 सालमा छोटी जङ्गी अड्डा स्थापना गरियो। पर्यावरणलाई हराभरा बनाउन रुद्राक्ष सहित जगेडाको वनको व्यवस्था गरिएको थियो। हाल यस वनको अधिकांश भाग अतिक्रमणको चपेटामा छ। पाठशाला र मन्दिर आदिको सुसञ्चालनका लागि ब्रह्मचारी षडानन्दले जनसहयोगबाट सीताराम गुठीको स्थापना गरेका थिए। विक्रम सम्वत 1966 मा दाताहरूको नाम समेत उल्लेख भएको शिलालेख राखिएको छ। त्यही साल गुठी सञ्चालनका लागि धर्मपत्रिका अनुसार गुठीको वार्षिक आयस्ता 336 मुरी 1 पाथी हुने उल्लेख छ। यस आयस्ताबाट पढाउने शिक्षकलाई खानकी, विद्यार्थीलाई छात्रवृत्तिका साथै नित्य पूजा गर्ने पुजारी, चतुर्मासा र पर्वमा पुराण भन्ने पण्डितलाई खानकीको व्यवस्था थियो। यसमा गुठीको काम हेर्ने र अन्य कारिन्दा, बगैँचे, सिपाही, बडारू, नगरची आदिको खानकी, पूजा सामग्री र पर्वहरूको खर्च समेतको सूक्ष्म बाँडफाँड उल्लेख छ। 1966 सालपछि पनि जग्गाहरू थपिएको जानकारी पछिल्ला कागजातहरू, तर्जुमा पत्र आदिबाट थाहा हुन्छ। विक्रम सम्वत 2036 सालको नापी अनुसार 1700 रोपनी, 1 आना 3 पैसा 2 दाम तथा 0.461 वर्ग मिटर सो गुठीको क्षेत्रफल रहेको छ। यही संस्थाले यही नै त्यहाँ गुठीमा हुने दैनिक क्रियाकलापहरू, वार्षिक क्रियाकलापहरू, संस्कार संस्कृतिका कुराहरू, गुरुमाको अब जन्म जयन्ती मनाउने कुराहरू र धर्म कर्मका यी पुराण आदि चौमासाहरू लाग्ने काम पनि यहीँबाट सुरु भएको थियो। बाला गुरु षडानन्दले शिलालेख र धर्मपत्रिकामा उल्लेखित व्यवस्था अनुसार चले नचलेको 6 महिनामा सरकारबाट जाँच गर्ने व्यवस्था मिलाएका थिए। यसरी उनले गुठी सुसञ्चालनको दिगो प्रबन्ध गरेका थिए। दान दातव्यबाट प्राप्त निजी सम्पत्ति सार्वजनिक हितमा प्रयोग भएको यस गुठीको व्यवस्थापनको अध्ययन गर्दा यो विश्वकै लागि नमुनाका रूपमा देखिन्छ। यस्तो व्यवस्थापन विश्वविद्यालयमा पढाइने विषयवस्तु बन्न सक्छ। गुरु षडानन्दले पुराण, प्रवचन आदिबाट आर्जन गरेको दान दक्षिणालाई पनि गुठी प्रवर्धनमा खर्च गरेर पूर्णतः निस्वार्थ भाव प्रस्तुत गरेका थिए। कल्याणकारी भावना र त्यागी व्यक्तित्वले गर्दा जनताले पनि होस्टेमा हैसे गरे। यसरी भूमि र नगद दान गर्ने दाताहरूमा पोखरेल, पौडेल, गौतम, अधिकारी, हमाल, चापागाई, बस्नेत, राई, लम्साल, भट्टराई, गुरागाई, थापा, मगर, सुवेदी, कटुवाल, क्षत्री, घले, न्यौपाने आदि विभिन्न थर र जातिका थिए। षडानन्दले विभिन्न ठाउँमा पुराण प्रवचन गरेका अभिलेखहरू पाइन्छन्। उनले 1928 सालमा नै दिङ्लामा अध्यात्म रामायणको वाचन गरी पुराण आयोजक दाताबाट जग्गा दान प्राप्त गरेका थिए। त्यसैबाट लक्ष्य सिद्धिका लागि जग्गा र नगद प्राप्तिको क्रम सुरु भएको देखिन्छ। उनी पुराण वाचनका लागि विभिन्न ठाउँहरू र भारतको मेघालय, शिलाङ समेत पुगेका थिए। त्यहाँबाट फर्कँदा उनले 5 थरको जोर पोखरीमा यज्ञ र ताप्लेजुङको सिद्ध गुफामा तपस्या गरेको भनाइ छ।
बालागुरु षडानन्दले दिङलामा चतुर्मासा पुराण पर्वमा विशेष पूजा र महात्म्य भन्ने चलन चलाए। रामनवमी र बाला चतुर्दशी सप्तमीमा विशेष मेला लगाउने परम्परा बसाले। बाला चतुर्दशीको अघिल्लो रात मन्दिर परिसरमा भक्तजनहरू बत्ती बालेर भजन कीर्तन गर्दै जागराम बस्थे। चतुर्दशीका दिन बिहानै रथको अभिषेक र पूजा गरी मन्दिर परिसरबाट कैलाशको शिवालय हुँदै रथयात्रा गरिन्थ्यो। यात्रामा सतबीज सप्त धान्य छर्ने भक्तजनहरूको घुइँचो लाग्थ्यो। यसैगरी रामनवमीमा पनि अघिल्लो दिन सायंकालमा नित्य पूजापछि भव्य आरती गरिन्थ्यो। भक्तजनहरू पनि बत्ती बालेर बालन भजन सङ्गीनी गाएर रातभर जागराम बस्दथे। मेलामा स्थानीय उत्पादनको किनबेच हुन्थ्यो। युवा युवतीहरू मादल बिनायो मुर्चुङ्गा आदिका तालमा आफ्ना जातीय लोकगीत गाएर नृत्य गर्दै रमाइलो गर्थे। यी परम्पराहरू आजसम्म पनि चल्दै आएका छन्। घर घरमा तुलसीको मठ बनाई तुलसी रोप्ने, बटुकहरूको सामूहिक व्रतबन्ध गर्ने, श्राद्धमा सात्विक वस्तुको प्रयोग गर्ने तथा 1940 सालतिर नै दिङला क्षेत्रबाट सती प्रथा बन्द गर्ने जस्ता अभियान सञ्चालन गरी गुरु षडानन्दले सामाजिक सांस्कृतिक सुधारका काम गरेका थिए। पाठशाला, मन्दिर, गुठी लगायतका सम्पदा सञ्चालनको दिगो व्यवस्था गरी स्थानीय जनसमुदायलाई नै जिम्मा लगाएर उनी 1970 सालमा काठमाडौँ फर्किए। टेकु पचली स्थित बमवीर विकटेश्वर गुठी परिसरको आश्रममा आफ्नो साधनालाई निरन्तरता दिइरहेकै अवस्थामा 1973 ज्येष्ठ शुक्ल त्रयोदशीका दिन उनी ब्रह्मलीन भए। आबाल ब्रह्मचारी षडानन्दका स्मृतिमा दिङला, इटहरी, काठमाडौँ, विराटनगर र दमकमा संस्थाहरू खुलेका छन्। यिनैको प्रयासमा दिङला, इटहरी र धुलीखेलमा उनको शालिग बनाइएको छ। 2055 सालमा उनको नाममा सरकारले हुलाक टिकट प्रकाशित गरेको छ। नेपालको संविधान 2072 अनुसार भोजपुरको उत्तरी क्षेत्रका 10 गाउँ विकास समितिहरू जोडेर षडानन्द नगरपालिका बनाइएको छ। उहाँको चाहिँ चाहना पुरा गर्नको लागि र नगरपालिका यो चाहिँ गुरु महाराजको चाहना पुरा गर्नको लागि हामीले यसलाई चाहिँ समृद्ध बनाउनको लागि हामीले त्यसको कार्यक्रम अगाडि बढाएका छौँ।
उनका नाममा दिङलामा षडानन्द बहुमुखी क्याम्पस र षडानन्द वेदाश्रम गुरुकुल सञ्चालनमा छन्। दिङलामा षडानन्द जयन्ती भव्य रूपमा मनाइन्छ। स्थानीय समुदायको जुलुसले नगर परिक्रमा गरेपछि जुलुस सभामा परिणत हुन्छ। यहाँ विभिन्न जात जातिका आफ्ना संस्कृति झल्कने झाँकीहरू प्रस्तुत गरिन्छ। दिङला बाहिरका संस्थाहरूबाट पनि सभा समारोहको आयोजना गरेर विवाह पञ्चमीमा षडानन्द जयन्ती मनाउने गरिएको छ। यस अवसरमा यी संस्थाहरूले उनको नाममा विद्वानहरूलाई पुरस्कार, विद्वत्वृत्ति तथा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएका छन्। षडानन्दका विषयमा 1.5 दर्जन किताब प्रकाशित छन्। श्री 108 गुरु महाराज षडानन्द अधिकारीको जन्मस्थल र जीवनीमा आधारित विभिन्न व्यक्ति वा संस्थाले वृत्तचित्र बनाएका छन्। आबाल ब्रह्मचारी षडानन्दले गरेका काम, उहाँको योगदान र उहाँसँग सम्बन्धित जति पनि जिज्ञासाहरू छन् जनसमुदायमा, ती सबैलाई यसले एउटा अध्ययनका लागि एउटा गतिलो सामग्री प्रदान गर्नेछ भन्ने हामीले सोचेका छौँ। यो हामीले हाम्रै कार्यकालमा यो अहिले उत्पादन हुँदैछ। हाम्रो अहिले यो संस्थाको अध्यक्ष स्वर्गीय भइसक्नु भएको छ विष्णुराज कुसुमजी, उहाँ नै हो यसको वास्तवमा सुरु गर्ने अभिरुचि राखेर यसमा अगाडि बढ्नु भएको। उहाँकै सक्रियता र सत्प्रयासमा हामीले यो काम सुरु गरेका हौँ। अब यो जनस्तरमा अब जाने अवस्थामा पुग्न लागेको छ। अब यसलाई हेरेर सर्वसाधारणले अथवा आबाल ब्रह्मचारी षडानन्दप्रति आस्था राख्ने, उहाँका क्रियाकलापप्रति अभिरुचि राख्ने र उहाँबाट केही प्रेरणा लिन चाहने समुदायले यो हेरेर यसका केही कमी कमजोरीहरू औँल्याइदिएदेखि यसलाई भविष्यमा फेरि अझै सुधार गर्दै लान सकिन्छ र यसले आबाल ब्रह्मचारी षडानन्दका योगदानका बारेमा जनस्तरमा श्रव्यदृश्य माध्यमबाट राम्रो सन्देश दिनेछ, एउटा उपयुक्त सामग्रीको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले सोचेको छु। अहिले दिङलाका संरचना र सम्पदाहरू अतिक्रमित छन्, जीर्ण बन्दै गएका छन्। षडानन्दका कृति र कीर्ति बचाएर भावी पुस्तालाई सुरक्षित हस्तान्तरण गर्ने अभिभारा षडानन्द सीताराम गुठी, षडानन्द नगरपालिका र षडानन्दका नाममा खुलेका संस्थाहरूमा आएको छ। करिब 150 वर्ष पुरानो पुरातात्विक सम्पदाका रूपमा रहेको जगेडा वन, उद्यान, विद्यालय र मन्दिर सहितको परिसरलाई षडानन्द बृहत उद्यानका रूपमा पूर्व स्थिति र स्वरूपमा संरक्षण गरेर विश्व सम्पदा सूचीमा समावेशका लागि आवश्यक पहल गर्नु वाञ्छनीय छ। षडानन्द अधिकारी नेपाली शिक्षा क्षेत्रका अग्रणी व्यक्तित्व हुन्। कुनै वर्ग सीमाभन्दा माथि उठेर सम्पूर्ण नेपालीलाई शिक्षित बनाउन आफ्नो जीवन समर्पित गरेका ऐतिहासिक पुरुष हुन्। तत्कालीन नेपाली समाज र संस्कृतिमा लागेको खिया खुर्केर निखर ज्ञानको ज्योति फैलाउने गुरु हुन्। सामाजिक गतिविधिको प्रवर्धन र पर्यावरण संरक्षणका अग्रदूत हुन्। यस्ता कर्मयोगी महान विभूतिको योगदानको उच्च मूल्याङ्कन राष्ट्रले गर्नुपर्दछ। उनका कृति र कीर्तिहरूको संरक्षण र विकासमा समाजले ध्यान दिनुपर्दछ। जीवनभर साधनारत सिद्ध योगी बाला गुरु हामी सबैका अजस्र प्रेरणा स्रोत हुन्।